सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने प्रधानमन्त्री ओलीको भनाई। पालिकाहरू बीच पनि भिन्नता नआई समान ढङ्गको काम हुनुपर्नेमा जोड। कोरोना असरका कारण 1 वर्षमा 3.25 खर्ब रुपैयाँको क्षति, पुनरुत्थानका लागि 6.5 खर्ब आवश्यक। नेपाल धुलो दुध, बटर, मासु र अण्डामा आत्मनिर्भर हुँदै धुलो दुधको खपत सबैभन्दा कम रहेको तथ्याङ्क। संसदीय उपसमितिद्वारा 18 बुँदे सुझाव सहितको प्रतिवेदन पेश। तिनै तहका सरकारले स्वास्थ्य र शिक्षा सम्बन्धी छुट्टै नीति ल्याउनु पर्ने र 3 नेसन्स कपका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा। फरवार्डर नवयुग श्रेष्ठ सहित 10 खेलाडी भने टिम बाहिर। यस खेलबाटै विराज महर्जनद्वारा अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यासको घोषणा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचार सुरु गरौँ स्वास्थ्य मन्त्रालयको अपिलबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होली पर्व घरमै मनाउन र भिडभाड नगर्न अपिल गरेको छ। कोरोना भाइरसको कोभिड-19 सङ्क्रमितको सङ्ख्या बढेसँगै जोखिम बढेको भन्दै मन्त्रालयले थप सतर्कता अपनाउन आग्रह गरेको हो। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो केही दिनमा सङ्क्रमणको सङ्ख्या उकालो लागेको तथा जोखिम पनि बढेको जानकारी दिँदै यस वर्षको होली घरमै मनाउन र भिडभाड नगर्न आग्रह गरेका हुन्। 3 नेसन्स फुटबल कपका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। गोलकिपर किरण चेम्जोङको कप्तानीमा विकेश कुथु र दीप कार्की, डिफेन्डरमा रोहित चन्द, रञ्जित धिमाल, निशान खड्का, दिनेश राजवंशी, अजित भण्डारी, छिरिङ गुरुङ र अनन्त तामाङ, मिडफिल्डरमा तेज तामाङ, एरिक बिष्ट, सुनिल बल, त्रिवेद गुरुङ, सुजल श्रेष्ठ, संजोग राई, विशाल राई र रविशङ्कर पासवान, फरवार्डरमा अभिषेक रिजाल, भरत खवास, अञ्जन बिष्ट र दर्शन गुरुङ रहेका छन्। यद्यपि यो टिममा फरवार्डर नवयुग श्रेष्ठ सहित 10 खेलाडी भने टिम बाहिरै रहेका छन्। हेरौँ पुरा समाचार। त्रिदेशीय अर्थात् 3 नेसन्स कपका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले बुधबार गोलकिपर किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। प्रशिक्षक महर्जनले प्रतियोगितामा पहिलो खेलको पूर्व सन्ध्यामा टोली घोषणा गर्दा फरवार्ड नवयुगसँगै 10 खेलाडी भने टिममा पर्न सकेनन्। डिफेन्डर विकास खवास, मिडफिल्डर सन्तोष तामाङ, फरवार्ड द्वय नवयुग र जर्ज प्रिन्स कार्की टोलीबाट बाहिरेका हुन्। त्यस्तै गोलरक्षक द्वय विशाल श्रेष्ठ र विशाल सुनवार, डिफेन्डर पारसाङ लामा र सुरज विक, मिडफिल्डर हेमन्त थापा मगर तथा फरवार्ड आशिष लामा पनि टोलीमा अटाएनन्। चोटमुक्त हुँदै अनन्त तामाङ भने टिममा फर्किएका छन्। यस्तै गोलकिपर दीप कार्की, डिफेन्डर निशान खड्का र छिरिङ गुरुङ, मिडफिल्डर त्रिदेव गुरुङ र संजोग राई पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। पूर्व राष्ट्रिय टोलीको कप्तान सम्हाल्दै आएका डिफेन्डर विराज महर्जन भने 1 वर्षपछि टोलीमा समेटिएका छन्। तर विराजले यसै अन्तर्राष्ट्रिय प्रतियोगिता मार्फत सन्यास लिने घोषणा समेत गरेका छन्। प्रतियोगिताको दौरान विराजले औपचारिक रूपमा सन्यास लिने बताएका छन्। लामो समयदेखि टोली बाहिर रहेका विराजले घरेलु मैदानमा विश्वकप छनौटको खेल मार्फत सन्यास लिने सोच बनाएका थिए। तर विश्वकप छनौटको खेल घरेलु मैदानमा नहुने भएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले 3 नेसन्स कप आयोजना गरेको थियो। यही प्रतियोगिता मार्फत विराजले सन्यास लिने व्यवस्थापनसँग प्रस्ताव राखेपछि आफूलाई 3 नेसन्सको टोलीमा राखिएको विराजको भनाइ छ। विराजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिए पनि घरेलु फुटबलमा भने निरन्तरता दिनेछन्। दशकभन्दा लामो समय खेल्दै कीर्तिमानी क्याप जितेका विराजको कप्तानीमा नेपालले 2072मा बङ्गलाबन्धु गोल्ड कप, सोही वर्ष 12औं दक्षिण एसियाली खेलकुद शाखामा स्वर्ण पदक जितेको थियो। त्यस्तै
2063मा विराजकै कप्तानीमा नेपालले एएफसी सोलिडारिटी कप पनि जितेको थियो। विराज नेपालका सर्वाधिक 72 क्याप जित्ने खेलाडी हुन्। दशरथ रङ्गशालामा नेपालले बिहिबार साँझ पहिलो खेल किर्गिस्तानसँग खेल्नेछ। मङ्गलबार भएको उद्घाटन खेलमा बङ्गलादेशले किर्गिस्तानमाथि 1-0 को जित दर्ता गरेको छ। यस्तै चैत 14 गते दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल चैत 16 गते हुनेछ। कोभिड-19 सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिवेदनमा देशभरका प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने, अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्नुपर्ने, चिकित्सकको अभाव हुन नदिन चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने लगायतका सुझावहरू समावेश गरिएका छन्। हेरौँ पुरा समाचार। कोभिड-19 सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले समिति सभापति जयपुरी घरतीलाई प्रतिवेदन बुझाएका हुन्। उपसमितिले कोभिडसँग सम्बन्धित देशभरका अस्पताल, प्रयोगशाला र क्वारेन्टाइनहरूको स्थलगत अनुगमन गरी 18 बुँदे सुझाव सहितको प्रतिवेदन तयार पारेको संयोजक श्रेष्ठले बताएका छन्। उपसमितिले कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्नुपर्ने सुझाव दिएको छ। यस्तै देशभरका प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्थापन गर्नुपर्ने, अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्नुपर्ने, चिकित्सकहरूको अभाव हुन नदिन चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने, अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्नुपर्ने, खुल्ला बोर्डर भएका ठाउँहरूमा स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने सुझाव दिएको संयोजक श्रेष्ठले बताए। हालको कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्न ध्यान दिनुपर्ने। 2. प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने। 3. निजी तथा सरकारी अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने र भएका अक्सिजन प्लान्टहरू निरन्तर रूपमा चालु अवस्थामा राख्ने। 4. संक्रामक तथा अन्य रोगहरूका बारेमा जनस्तरमा निरन्तर रूपमा जनचेतना विकासको अभियान सञ्चालन गर्नुपर्ने। शिक्षा तथा स्वास्थ्य समितिले गत भदौ 9 गते कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न सांसद जीवनराम श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो, जसमा सांसदहरू अञ्जना विसुङ्खे, एकवाल मिया, तिलबहादुर महत छेत्री, नमिता कुमारी चौधरी, सन्त कुमार थारू र सरिता नेउपाने सदस्य रहेका छन्। सरकारले धुलो दुध, बटर, मासु र अण्डामा देश आत्मनिर्भर भएको घोषणा गर्न लागेको छ। कृषिका हरेक उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको सरकारले सुरुवातमा धुलो दुध, बटर, मासु र अण्डामा आत्मनिर्भर भएको घोषणा गर्न लागेको हो। हाल नेपालमा धुलो दुध 3400 मेट्रिक टन, बटर 1200 मेट्रिक टन र मासु 4,50,000 मेट्रिक टन उत्पादन भइरहेको छ। हेरौँ पुरा समाचार। सरकारले धुलो दुध, बटर, मासु र अण्डामा देश आत्मनिर्भर भएको घोषणा गर्ने तयारी गरेको छ। कृषिका हरेक उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको सरकारले धुलो दुध, बटर, मासु र अण्डामा देश आत्मनिर्भर भएको घोषणा गर्ने तयारी गरेको छ। कृषिका हरेक उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको सरकारले सुरुवातमा धुलो दुध, बटर, मासु र अण्डामा आत्मनिर्भर भएको घोषणा गर्न लागेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीबाट त्यसको घोषणा गर्न लगाउने तयारीमा जुटेको छ। मन्त्रालयका सहसचिव डाक्टर विमल निर्मलले धुलो दुध, बटर, मासु र अण्डा निर्यात शून्यमा झरेको र नेपालमा भएको उत्पादनले नै पर्याप्त रहेको बताए। नेपालमा धुलो दुधको आवश्यकता 3000 मेट्रिक टन मात्र रहेको छ, तर हाल 3400 मेट्रिक टन उत्पादन भइसकेको छ।
यसलाई 5,000 मेट्रिक टन पुर्याउने लक्ष्य राखिएको उनले बताएका छन्। अहिले धुलो दुधको प्रयोग मिठाई पसल, डेरी, चकलेट तथा बिस्कुट उद्योगमा मात्र भइरहेको छ। यसको प्रयोग आम उपभोक्तामा गएको छैन। सहसचिव निर्मलले आम उपभोक्ता समक्ष पनि धुलो दुध पुर्याउने तयारी भइरहेको बताए। 5,000 मेट्रिक टन उत्पादन भयो भने त्यसले आम उपभोक्तालाई पनि पुग्ने उनले दावी गरेका छन्। अहिले यसको आयातमा पुरै रोक लगाइएको छ। आगामी आर्थिक वर्षमै 5,000 मेट्रिक टन धुलो दुध एसएमपी पुर्याउने कृषि मन्त्रालयको लक्ष्य रहेको छ। बटर, घिउ 1,200 मेट्रिक टन उत्पादन हुन्छ। हाल नेपालमा त्यति नै खपत हुने गरेको कृषि मन्त्रालयले जनाएको छ। ब्रेड तथा अन्य कुरामा प्रयोग हुने बटर थोरै मात्रामा आयात हुन्छ, तर घिउलाई चाहिने बटर नेपालमै उत्पादन हुने गरेको छ। फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालसँग 3,450 मेट्रिक टन धुलो दुध र 1,860 मेट्रिक टन बटर मौजदात रहेको मन्त्रालयले जनाएको छ। त्यसमध्ये दुग्ध विकास संस्थानसँग 1,050 मेट्रिक टन धुलो दुध र 550 मेट्रिक टन बटर मौजदात रहेको छ भने निजी क्षेत्रसँग 2,400 मेट्रिक टन धुलो र 1,290 मेट्रिक टन बटर मौजदात रहेको छ। त्यस्तै नेपालमा 4,50,000 मेट्रिक टन मासु उत्पादन हुन्छ। त्यसमध्ये 46% कुखुराको मासु रहेको छ। बाँकी अन्य पशुपन्छीको मासु हुने गरेको छ। नेपालमा कुखुरा, खसी, बङ्गुर र राँगाको मासु बढी प्रयोग हुन्छ। यी पशुपन्छीको मासुमा नेपाल आत्मनिर्भर रहेको कृषि मन्त्रालयले जनाएको छ। कोभिड-19 का कारण गत वर्ष चैत्र 11 गते लकडाउन घोषणापछि नेपालमा 3 खर्ब रुपैयाँको क्षति पुगेको देखिएको छ। अचानक आइपरेको कोभिड महामारी र त्यसलाई नियन्त्रण गर्न अपनाइएका लकडाउन जस्ता उपायका कारण आर्थिक वर्ष 2076-77 को कुल गृहस्थ उत्पादनको वृद्धिमा झण्डै 2% ऋणात्मक हुन पुगेको हो। अर्थतन्त्रको पुनरुत्थानका लागि 6.5 खर्ब आवश्यक पर्ने तथ्याङ्क विभागले जनाएको छ। हेरौँ पुरा समाचार। कोभिड-19 का कारण गत वर्ष चैत 11 गते लकडाउन घोषणापछि नेपालमा 3 खर्ब रुपियाँको क्षति पुगेको देखिएको छ। पछिल्ला केही वर्षहरूमा नेपालको आर्थिक वृद्धि दर लगातार झण्डै 7% को हाराहारीमा उक्लिरहेको थियो। अचानक आइपरेको कोभिड महामारी र त्यसलाई नियन्त्रण गर्न अपनाइएका लकडाउन जस्ता उपायका कारण आर्थिक वर्ष 2076-77 को कुल गृहस्थ उत्पादनको वृद्धिमा झण्डै 2% ऋणात्मक हुन पुगेको हो। सरकारले सुरुमा आकलन गरेको भन्दा निकै धेरै असर देशको अर्थतन्त्रमा परेको अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले बताए। सरकारले महामारी हुँदाहुँदै पनि 2.25% अर्थतन्त्र विस्तार हुन सक्ने ठानेकोमा अहिले तथ्याङ्क विभागले झन्डै 1.88% अर्थतन्त्र खुम्चिएको आकलन प्रस्तुत गरेको छ। अर्थतन्त्र खुम्चिएका कारण यसको प्रत्यक्ष असर गरिबीमा परेको देखिएको हो। अर्थविद डाक्टर पुष्पा शर्माका अनुसार योजना आयोगकै प्रतिवेदनमा पनि थप 12 लाख मानिस गरिबीमा धकिलिएको भन्ने विवरण उल्लेख छ। यसले आगामी वर्षहरूमा गरिबी निवारण तथा दिगो विकासका लक्ष्य हासिल गर्ने काम थप चुनौतीपूर्ण हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। कोभिडका कारण पर्यटन, साना तथा मझौला व्यवसाय धेरै प्रभावित भएका थिए। प्रत्यक्ष 4.5 लाख अनि अप्रत्यक्ष समेत गरी 11 लाख मानिस आश्रित पर्यटन क्षेत्र धराशायी जस्तै भएको छ। रोजगारीका निमित्त विदेश जाने नेपालीहरूको सङ्ख्या समेत घटिरहेको छ। केन्द्रीय ब्याङ्कका अनुसार विगत 7 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा अन्तिम श्रम स्वीकृति लिनेको सङ्ख्या 3/4 घटेको छ। अर्थतन्त्रको पुनरुत्थानका लागि 6.5 अर्ब आवश्यक पर्ने तथ्याङ्क विभागले जनाएको छ। यसअघि भूकम्प र नाकाबन्दीका बेला समेत नेपालको अर्थतन्त्र खुम्चिएको थियो। अब आजको टप 1 न्यूजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमता बढाउने गरी बजेट विनियोजन गरिने बताएका छन्। प्रधानमन्त्री ओलीले पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमी कमजोरीका रूपमा रहेको उल्लेख गर्दै त्यसलाई सुधार गरिने बताएका हुन्। स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको पनि उनले स्पष्ट पारेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने बताएका छन्। बुधबार नेपाल नगरपालिका सङ्घको 28औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको बताएका हुन्। पुँजीगत खर्च गर्ने क्षमता भएकाहरूले पनि खर्च गर्न नसकेको अवस्थामा क्षमता नभएको ठाउँमा धेरै बजेट दिँदा खर्च कम देखिएको उनको भनाइ छ। जहाँसुकै पनि
पुँजीगत खर्च गर्ने क्षमताको कमी यो राष्ट्रिय कमजोरी हो हाम्रो। यो क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर भइहाल्छ भने क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ। त्यसकारण त्यो पुँजीगत खर्च हुने गरी हामी विनियोजन गर्छौँ। त्यसकारण पुँजीगत खर्च नहुने गरी कतै थुपार्ने कतै केही गर्ने भन्ने केन्द्र सरकारको सोच होइन। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, त्यस्तो सोच हुनै सक्दैन। थुपारेर राखेर फ्रिज गराएर के अर्थ छ? यसै वर्ष खर्च भयो भने यसै वर्ष विकास भयो भन्ने बुझिन्छ, खर्च भएन भने विकास भएन भन्ने बुझिन्छ। खर्च गर्ने क्षमताको कमी छ हाम्रोमा भन्नुको अर्थ विकास गर्ने क्षमताको कमी छ हामीमा भन्ने कुरा हो। प्रधानमन्त्री ओलीले स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको पनि स्पष्ट पारेका छन्। बरु स्थानीय तहले आफ्नो क्षमतालाई बढाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड छ। प्रदेश सरकार र स्थानीय तहले केन्द्र सरकारले जस्तै सबै कुरा गर्न खोज्न नहुने पनि प्रधानमन्त्रीको भनाइ छ। प्रदेश सरकार र स्थानीय तहले सरकार भनेपछि केन्द्र सरकार जस्तै हो भन्ने भ्रम पनि राख्न नहुने उनले तर्क दिए। प्रधानमन्त्री ओलीले कतिपय कुराहरू पालिकाहरूमा एकरूपताका साथ गर्नुपर्ने बताए। यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर स्थानीय तहलाई अधिकार सम्पन्न नबनाए कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार दिन म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल बनाउनुपर्छ। त्यस्तै पालिकाहरू बीच पनि भिन्नता नआई समान ढङ्गले काम हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिए। यसैबीच प्रधानमन्त्री ओलीले आउँदो चैत्र 15 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण गर्न सुरु गर्ने पनि जानकारी दिए। हवस् त दर्शकबिन, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।